ल साथीहरु रोबिन दाजुको हाम्रो प्रिय टिकटकर रोबिन खड्काको चाहिँ भोलि कुकुर तिहारको दिन जन्मदिन परेको छ। जतिजना पनि साथीहरु हुनुहुन्छ सबैजना उहाँको घर गएर चाहिँ माला लगाएर चाहिँ उहाँलाई भव्य जन्मदिनको उपलक्ष्य त्यो भन्दा पहिला आज मुनाजीको काग तिहार परेको हुनाले अनुहार पनि ठ्याक्कै मिल्ने भएकोले उतापट्टि गरेर माला लगाइदिनु होला। उहाँको बर्थडे विश गरेर कृपया गरेर पुण्य कमाइदिनु होला। थियो रे साथीहरु उहाँको जन्मिँदाखेरि पुच्छर पनि थियो जस्तो कुकुरको हुन्छ त्यो बाङ्गो पुच्छर हैन। हाम्रो पुच्छर त अगाडि छ के बा ए नै पागल ए म गए खोल्ने तिमीले साँचो कहिले होला यो मनको खोल्ने तिमीले साँचो तिम्रो पुच्छर जता भनी हामीलाई के को खाँचो लाले साँचो कोही छैन रुख मात्रै ए फर्काऊ एउटा फर्काएर जाऊ। काठमाडौँका घैँटे गुन्डा चितवनका गाइने काठमाडौँका घैँटे गुन्डा चितवनका गाइने छोरी मान्छेलाई जे गरे पनि लास्टमा चाहिँ चाहिने। तँ नभए पहिला जान्छौ। म गएँ भाइ। आज काग तिहार काग जस्तै अनुहार भएका अरूलाई पनि ह्यापी बर्थडेको शुभकामना। तपाईँलाई माला उनेर राखिसके भोलि बिहानै हजुरको घरमा आउँछु ढोका लाएर चाहिँ नबस्नु होला है त। भोलि हाम्रो घरमा आए तिम्रो घरमा म आउँछु। साथीहरु भोलि हाम्रो रोबिन दाजुको बर्थडे हो। हाम्रो दाजु ठ्याक्क अनुहार पनि ठ्याक्कै त्यस्तै छ हैन है। कालो कालो अनुहार सेम टु सेम कागको कस्तो अनुहार परेकी आइमै। आज कसैले उतापट्टि गएर कृपया गरिकन मुनाजीलाई मान लगाइदिनु होला। स्वागत गर्नको लागि धन्यवाद हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सेम टु सेम अनुहार पनि काली न काली माको टर्रो एकदमै काग जस्तै विलक्षण भएकी के छ मुनाजी ब्याटल फर्काउ सुरु गर। तिमीले सुरु गर्नु गेममा पो जित्छौ ब्याटलमा त म तिमीलाई जित्नै जित्दिन नि। पछाडि भएर के भागामा गाउने ल दाजु भन्नुस् त। हामी जेमा पनि च्यालेन्ज गरिदिन्छौँ यत्रै सिटी लु लाला भन्ने गीत पनि बनाएको छ गाउनुहोस् त। भेटाइरहन्छ मेरो नै झड्का त फेरि भेट भो एकाले खड्का त मलाई भाका आएन भएन भेटाइरहन्छ मेरो नै झड्का त फेरि भेट भो एकाले खड्का त ला यो नि होइन यो भाका ए फर्काऊ। गुलेलीले खसाउला रुखमाथिको ढुकुर गुलेलीले खसाउला रुखमाथिको ढुकुर तिमी पनि कुकुर नि भयो यदि म भए कुकुर लालु पाते फुल छैन रुख मात्रै ए बेसारेको मन छैन मुखमा फर्काऊ। रमाइलो छ हेर आज हाम्रो सेरो फेरो रमाइलो छ हेर आज हाम्रो सेरो फेरो लक्ष्मी हुँ म त हेर पूजा गर्नु मेरो लालु पाते फुल छैन रुख मात्रै हे फर्काउ रे। पिरतीको बिरुवा टिकटकमा छरौँ पिरतीको बिरुवा मैले टिकटकमा छरौँ कागको जस्तो अनुहार परेकीलाई कसरी पूजा गरौँ लालु किन होला आज पनि देख्छु रिमी झिमी किन होला आज पनि देख्छु रिमी झिमी मोना भन्दै अर्कैसँग होटेल गछौ तिमी लालु पाते फुल छैन रुख मात्रै हे यो खड्केको
मन छैन मुख मात्रै फर्काउ रे टिकटकमा दोरी गाएर मान्छेलाई ठगेछु टिकटकमा दोरी गाएर मान्छेलाई ठगेछु अँधेरामा तिमीलाई काली देखे झुकेर मैले तिमी भनेर अर्कैलाई लगेछु ए किन तिमीले मेरै मनमा कोपिरहन्छौ छुरा किन मेरै मनमा तिमीले कोपिरहन्छौ छुरा बुटोल बुटो भन्छौ अरे के हो रोबिन कुरा लालु पाते सारेको मन छैन मुख मात्रै फर्काउ रे फर्काउ फर्काउ मासु राम्रो भैँसीको बाख्राको राम्रो भुट्टा मासु राम्रो भैँसीको बाख्राको राम्रो भुट्टा यस्ता कुरा कसरी थाहा पाउँछ तिमीले हाते चौकी खुट्टा ए कहिलेसँग बस्छौ होला दुनियाँलाई स्यारी कहिलेसम्म बस्छौ होला दुनियाँलाई स्यारी धेरै बुढी बनाउँदा तिमीले राख्छौ क्या पाल्छौ कुन्नी क्यारी लालु पाते फुल छैन यो रोबिनलाई कहिले पनि मैले छानिन नि यो रोबिनलाई कहिले पनि मैले छानिन नि मलाई पनि लान्छु भन्थ्यो मैले मानिन नि लालु पाते फुल छैन रुख मात्रै हे यो खड्केको मन छैन मुख मात्रै फर्काउ रे त्यस्ता कुरा गर्दा तिमीले मन भयो चिरा त्यस्ता कुरा गर्दा तिमीले मन भयो चिरा किरालाई कहाँ मन पर्छ र हामी यस्तो हिरा लालु पाते फुल छैन रुख मात्रै आज हारी क्या ए चाल पाएको छु अरू अरू तिमीले भेट्छौ रे चाल पाएको छु अरू केटी नि तिमीले भेट्छौ रे उसको याद आउँदा जुत्ता सुन्दै झल्को मेट्छौ रे उसले दिएको क्या मात्रै हे बेसारेको मन छैन मुख मात्रै फर्काउ रे टिकटकमा पात्दाखेरि मै भएको छु फोरी टिकटकमा पात्दाखेरि मै भएको छु फोरी डिप्रेसनमा पुरानी भयो मुना मगर्नीको छोरी लालु पाते फुल छैन रुख मात्रै हे बेसारेको मन छैन मुख फर्काउ ए अब तिमीले घरकै बुढी उसकै हात समाउनु है अब तिमीले घरकीलाई नै हात समाउनु है भोलि तिम्रै कुकुर तिहार खुबै रमाउनु है रुख मात्रै हे यो खड्केको मन छैन मुख मात्रै मारे बा मलाई मान्छेले कुकुर बनायो यार ला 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 लु बा जित्यौ ल आजलाई छुट्यो बा ओके फेरि पनि कुकुर तिहारको शुभकामना छ हजुर तपाईलाई पनि काग तिहारको शुभकामना छ भोलि हाम्रो बिहान भेट हुन्छ हामी माला उनेर आउने छौँ